Hello guys. Namaste. Okay, namaste भन्नुस् न. Namaste भन्नुस् न ल. छिटो छिटो छिटो. Hello guys, namaste. Namaste everyone. है आज चाहिँ हामी राति आमा छोरी लाइभमा आएको छौं हैन छोरो? एकदम धेरै रमाइलो छ. हामी कहाँ छौं? हामी चाहिँ जंगलमा थियौं. हामी कहाँ छौं छोरो? जंगलमा. जंगलमा? Oh my god, really? हामी जंगलमा हामी एक्चुअली जंगल. हामी हेर्नु है है. टाइगर. जंगल छ, टाइगर छ. लिटरली भनेको जंगल छ, टाइगर छ भनिरहेछ हैन? ओइ ओइ, डर लाग्यो? के छ र? डर लाग्यो. नो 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 बेटा, न डराउने. यहाँनिर एकदम किराको आवाजहरू सुन्न पाउँछ हैन? अनि त्यसपछि लास्टै इन्ट्रेस्टिङ के अब हुन्छ नि हामी एक्चुअली बाहिर छौँ. बाहिर भन्नाले जस्ट कोठाभन्दा बाहिर घर रमाइलो चाहिँ लास्टै रमाइलो छ हैन? अनि हाम्रो सुत्ने ठाउँ आजको हाम्रो सुत्ने ठाउँ हामी हेर्न सक्छौँ हैन? यहाँ चाहिँ मेरो छोरी है, मेरो छोरी. हामी कहाँ सुत्दैछौँ छोरो? देखाइदिन्छु त. हामी कहाँ सुत्दैछौँ बेटा? ए हाम्रो यहाँनिर सुत्दैछौँ. हाम्रो यहाँनिर हेर्न सकिन्छ बेड है. हे गाइज, यहाँ सिरानी यहाँ हामी हेर्न सक्छौँ. हामीसँग आज लाइट छ हैन? जुन लाइटको थ्रोबाट चाहिँ हामी आज जस्ट सुत्नलाई हामीलाई हेल्प भइरहेछ है. यहाँ लाइट छ. यहाँ चाहिँ मेरो छोरी, यहाँ चाहिँ म. आज हामी यहाँनिर यहाँ हाम्रो बेड हो कि एक्चुअली. बाबा नो, मेरो छोरीले घर भत्काउन लाग्यो है, घर भत्काउन लाग्यो. हाम्रो बेड चाहिँ यहाँ छ. हामी जस्ट 1 2 3 हाम्रो 3टा सिरानी छ र यहाँनिर चाहिँ हाम्रो ब्ल्याङ्केट छ हैन? अब बाई चान्स अब राति हामीलाई जाडो हुन्छ सो हामी अब ओर्नको लागि हाम्रो ब्ल्याङ्केट छ. हाम्रो माथि यहाँ टेन्टमा हामीले यहाँनिर जस्ट शीतहरू नपरोस् भनेर हामीले टेन्टमा चाहिँ हामीले छाना लगाइसकेका छौँ. र मेरो छोरा स्लिप गरेर देखाइदिनुहोस् न, स्लिप गरेर. हजुर, हामी एक्चुअली टेन्टमा छौँ है छोरो. र सुसन सक्य है, हाई भन्नुभएको छ. हेलो हेलो हजुर नमस्ते. अनि त्यसपछि उहाँले कता हो भन्नुभएको छ. एक्चुअली छोरो नो बेटा, हामी जङ्गलमा छौँ भनेर भन्न मिल्दैन. हामी जङ्गलमा छैनौँ. एक्चुअली हामी घरको माथि छतमा होइन? कस्तो भनेदेखि अब अहिले हामीलाई जस्तो अब हिँड्न मिलिराखेको छैन, ट्राभल गर्न मिलिरहेको छैन. अलिकति घरमै बस्दा बस्दा नि बोर भइरहेको थियो. सो हामीलाई अलिकति लाइक केही राम्रो फिल होस्, अलिकति आफूलाई हुन्छ लाइक जङ्गलमा छु भन्ने फिल होस् भन्नलाई चाहिँ हामीले टेन्ट लिएर आएर है हामीले यहीँ घरमाथि छतमा राखेर हामी चाहिँ यहीँनिर सुत्न लागिरहेछौँ. हो र हामी टाढा छैनौँ, हामी घरमाथि छतमै छौँ है. तर यहाँनिर चाहिँ एकदम किराको आवाज आइराखेको छ है. बाहिर किराको आवाज आइरहेको. बाबा यो खोल्नुहोस् त, यहाँ हाम्रो ढोका यहाँ छ जाली, छिटो खोल्नुहोस् न ल. छिटो खोलिसु. अब हामी बाहिर जाँदैछौँ. हामी बाहिरबाट देखाउँदैछौँ कि हामी कहाँनिर छौँ. पुरै सुनसान, हामीले बाहिर कुनै पनि लाइट बालेको छैनौँ. हामी टेन्टभित्र बस्दैछौँ आज है. सो गाइज वेट एकदम धेरै रमाइलो लागिरहेछ हामीलाई. यहाँ चाहिँ हाम्रो लाइट है र यहाँ चाहिँ हाम्रो बेड. नो बेटा. हे गाइज, हामी यहाँ हेर्न सक्छौँ मेरो छोरी. हे छोरो मेरो छोरी कस्तो मजाले खेलेर बसिरहेको छ. बिकज
हामी आज हेर्न सक्छौँ माथि सुनसाने रातमा जुन हेर्दै टोलाउँछु ताराहरूमा उसैलाई देख्छु किताब खोल्छु अक्षरबाट मन यो बाँच्छ आज यो हो कि भयो निन्दरीले मेरो छोरी यति धेरै रमाइरहेछ होइन छाडिदिन्छे अनौठो यादले मताइरहन्छ है छोरो मेरो छोरी एकदम धेरै रमाइरहेछ है र हामी हेर्न सक्छौँ आकाश खुल्ला छ पुरै हुन्छ नि खुल्ला आकाश स्टार हेर्न सकिन्छ एकदम धेरै सानो सानो र यो पुरै खुल्ला आकाशको मुनि हामी छौँ खुल्ला आकाशको मुनि हामी छौँ म मेरो छोरी हामी दुईजना र हामी यहाँ वरिपरि पनि हामी किराको आवाज सुन्न सक्छौँ है हामी किराको आवाज सुन्न सक्छौँ एकदम धेरै रमाइलो छ र यो चाहिँ हाम्रो सानो घर हो एक्चुली हामी यो घरमा चाहिँ एकदम धेरै इन्जोय गरेर छौँ रमाइरहेछौँ है हेलो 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 नमस्ते है सबैजनामा तपाईँहरूलाई पनि घर बस्दा बस्दा बोर भएको छ भने आउनु सक्नुहुन्छ है टेन्टमा बस्नलाई एकदम धेरै रमाइलो छ है साँझ पख एकान्तमा बाबा नलगाउनुहोस् न छोडिदिन्छु न बेटा ए नलाउने यो किन लाउनु परेको यो होइन कि त्यो अर्को लगाउनुहोस् न त्यो छोरीले भनेको कुरा मानिसिन्न ल गाइस हेर्न सकिन्छ होइन मेरो छोरीले त टेन्ट हुन्छ नि पुरै उसले घेरिसक्यो कि अब के गर्नु लागिरहेको भित्र ल है छोरो र हामी यहाँनिर है वरिपरिबाट नि लास्ट एकदम धेरै पिस देखेर छ एकदम धेरै आनन्द छ आज हाम्रो जस बस्ने ठाउँ होइन एकदम धेरै आनन्द छ रमाइलो त्यहाँभित्र मेरो छोरी छ छोरो मामु भित्र आउने बेटा र पुरै सुनसान भइसक्यो राति छोरो मामु आउने र यहाँ चाहिँ हाम्रो बेड है हाम्रो हजुर आउने छोरो गीत गाइदिन्छ ल म आउँदैछु एकैछिन हस् हजुरहरूले हेरिहाल्नु भयो है एक्चुली मैले त्यस्तो नगर्ने बेटा मैले भर्खर मैले देखाएँ होइन बाहिरबाट एकदम धेरै रमाइलो छ हाम्रो घर जहाँ चाहिँ अहिले हामी अब बसिरहेछौँ अब हामी यहीँनिर सुत्ने होइन त छोरा अब हामी यहीँ सुत्दैछौँ सो गाइस अब हामी अब यहाँ रमाइलो नि के गर्दैछौँ हामीले खानेकुराहरू लिएर आएछौँ कि अब यहाँ बस्ने खाने सो अब चाहिँ हामी सुत्दैछौँ होइन छोरा ल ओके बाई बाई भन्छ फुलबुटी साडी गाइदिन्छु ल बेटा नो भनेको गाइस ए यो त जङ्गली छोरा टाइगर आउँछ बेटा टाइगर आउँछ यहाँ ट्रेनमा बस्यो भने ढोका लगाइदियो भने पनि टाइगर आउँछ छोरो नगर्नुहोस् है त्यस्तो ल एउटा गीत गाएर सुनाइदिनुहोस् ल च्यातेर आउँछ ओके ल एउटा गीत गाउने मामु छोरो छिटो
एकैछिन नहलाउनुहोस् न क्यामेरा खस्छ कि त्यो नगर्नुहोस् न एकैछिन मेरो छोरी त लास्टै गर्ने कि छ भनेको कुरा पनि केही मानिसिन्न ल यहाँबाट हेर्न सकिन्छ बाहिर चाहिँ पुरै डार्क यहाँबाट पनि हेर्न सकिन्छ हाम्रो टेन्टबाट बाहिर चाहिँ पुरै डार्क छ हाम्रो टेन्टभित्र मात्र होइन एकदम उज्यालो छ हामी बत्ती बाल्छौँ र टेन्टभित्र हामी सुत्छौँ एकदम धेरै रमाइलो हुनेवाला छ एकदम आनन्द हुनेवाला छ र अर्को कुरा चाहिँ अब हामीलाई यसरी नै अब हुन्छ नि लाइक अल्छी लाग्यो भनेदेखि चाहिँ हामी रेगुलर आएर हामी अब हुन्छ नि लाइक सुतेर हुन्छौँ यहाँनिर है छोरो सो गाइस मेरो छोरो अब हुन्छ नि लाउनलाई हतारबाट यो खोल्नुहोस् गाइस ओके अहिले मामुले पिटाइ गर्छु है ल ओके गाइस ओके गुड नाइट है ओके अब चाहिँ हामी सुत्न लागेको सो गाइस ओके ठिक छ फेरि हामीलाई फेरि हुन्छ नि फेरि लाइभ आउनु मन लाग्यो भने हामी फेरि लाइभ आउँछौँ होइन बिकज एकदम धेरै रमाइलो लागिरहेको छ एक्चुअली हुन्छ नि मलाई सुत्न चाहिँ मन लागिराखेको छैन क्या अहिले यहाँनिर के गरिस् जान छोडिदिनुहोस् मेरो छोरीले एकदम धेरै चकचक गर्न लाग्यो सो गाइस ओके टेक केयर गुड नाइट अब हजुरहरू आफ्नो घरमा आनन्दले सुत्नुहोस् हामी चाहिँ अब टेन्टमा सुत्दैछौँ है सो बाई गुड नाइट आई लभ यु बाई ल बाई भन्नुहोस् न त बाई भन्नुहोस् न त बाई भन्नुहोस् ओके गाइज बाई अहिले फेरि आउनु मुड चल्यो भनेदेखि चाहिँ म फेरि आउँदैछु बिकज मलाई यति धेरै रमाइलो लागिरहेछ कि मलाई जानै मन छैन कि लाइक ओके बाई गुड नाइट बाई